ला गाइज मेरो चप्पलै चुड्यो सोनुले काइकिङ गर्ने भनेर होला सायद हैन हजुर यो म भ्लगमा हाल्छु ल हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल इट्स मी सोनु आई होप तपाईहरु सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु आज चाहिँ एकदमै चिसो मौसम पानी परिरहेको छ अनि भर्खरै कामबाट आएर कति चाहिँ व्यापार गर्नु भनेर आज चाहिँ म चिया पसललाई मैले आज बन्द गरेर आज चाहिँ म काइकिङ गर्न जाँदै छु एकदमै रमाइलो हुन्छ अहिले चाहिँ फेवातालमा चाहिँ एकदमै धेरै काइकिङ चल्ने भएकोले हामी पनि काइकिङ गर्न जाँदै छौं म चाहिँ भिडियोहरु बनाएर हाल्ने छु हजुरहरुले हेर्दिनु होला भन्दै अहिले चाहिँ म यतिखेर बाटोमा छु गाइस देखिसक्नु भयो ला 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 साथीहरु यतिखेर चाहिँ म आधी बाटो आइपुगिसके लेकतिर पुग्नको लागि चाहिँ त्यस्तै 3-4 मिनेट 5 मिनेट जति लाग्छ यतिखेर चाहिँ देख्न सक्नुहुन्छ यस्तो राम्रो खुल्ला मौसम गाइस यति राम्रो मौसम छ आज अघि भर्खरसम्म डेन्जर पानी पर्न लाग्थ्यो तर अहिले चाहिँ यस्तो खतरा भएको छ सोनुले काइकिङ गर्ने भनेर होला सायद हैन अनि मैले चाहिँ जुत्ता नलगाइकन चप्पल लगाएको छु अनि मेरो नङ हेर्नुस् आफैले आर्ट गरेको कस्तो लाग्यो हजुरलाई टन्टडा गाइज म हिँड्दै छु है साथीहरु फाइनल गाइज यो समय चाहिँ मैले एक साइड आइपुगिसकेको छु अहिले यदि उहाँको बोर्डमा काइकिङ गर्ने छु म चाहिँ हाई गरिदिनुस् मेरो युट्युब च्यानलमा हेलो दाइ हजुर पनि उहाँकोमा आउनु होला सबैजना उहाँले मजाले सिकाइदिनुहुन्छ अनि यहाँ छ उहाँहरूको चाहिँ मेरो चाहिँ यहाँ चिया राख्थ्यो आज चाहिँ म चियाले क्यान्सल गरेर आएको छु यता काइकिङ खेल्नको लागि अनि अब देख्न सक्नुहुन्छ यस्तो राम्रो रमाइलो भइरहेको छ पानी पर्न लागिरहेको छ होस सुने लागिरहेको छ गाइस यतिखेर चाहिँ ज्याकेट पनि लगाइसकेको कता हामी चाहिँ रेडी भइसक्यो यतिखेर तर पानी परिरहेको छ तर पनि रेडी भइसक्यो फाइनली आज चाहिँ फर्स्ट दिन हो मेरो कस्तो हुन्छ अब हेर्नु पर्यो पानी परेर बिजोग भयो ल दाइहरु हेलो गरिदिनुस् सबैजनाले हजुर पानी परेर बिजोग भयो गाई तर पनि हामीले काइकिङ गरिसक्यो थोरै भए पनि एकदमै रमाइलो भयो अर्कोचोटि चाहिँ हामी नेक्स्ट टाइममा चाहिँ एकदमै धेरै गर्नेछु भन्दै अहिले चाहिँ हामी गर्नु हुन्छ दाइ हेलो गरिदिनुस् कस्तो लाग्यो हजुरलाई हो र तपाईलाई कस्तो लाग्यो जे होस् अलिकति भयो नि उता गर्न पायो है ल रमाइलो भयो अर्कोचोटि चाहिँ हामी स्योर खेल्नेछौँ आज चाहिँ एकदमै ठुलो ठुलो पानी परेको किन छाता मेरो चिया पसलमा पानी पर्यो के छ भाइ हो दाइलाई बिचारा भ्याइ नभएछ बिचारा पानी परेर नेक्स्ट साइडमा यस्तै हो कहिले पानी कहिले घाम हुँदा हुँदै यस्तै भइरहेको छ यहाँ हेर्नुहोस् त सबैजना भिजेर यस्तो भएको छ बिजोग भयो गाई 15 मिनट मात्र खेल्यो के खान लाग्नु भएको तपाईँ चिया हामी चाहिँ यहाँ पानी परेको भएर कफी खानको लागि रेस्टुरेन्टमा बस्दैछौँ कोरेर हाम्रो कफी बन्दैछ थ्याङ्क यू सो मच बहिनी हजुर यो म भ्लगमा हाल्छु ल यति मिठो कफी ल्याइदिनु भएको छ उहाँले चाहिँ वाउ देख्न सक्नुहुन्छ यस्तो मिठो देखिरहेको छ कफी गाइस क्यापुचिनो खाँदैछु
तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो रमाइलो भइराखेको छ। रमाइलो भएको छ कि लेक साइडको ठाउँमा पानीमा रुच्न पाउँदा एकदमै रमाइलो भएको छ गाइस। मलाई चाहिँ आज एउटा फुल लाग्छ कस्तो देख्यो मलाई पानीले भिजिराखेको छ यतिखेर चाहिँ, तर मैले भ्लग बनाउन छोडेको छैन। मलाई एकदमै रमाइलो लागिरहेछ आज। यस्तो दामी हेर्नुहोस् पोखराको फेवाताल। आज धेरै पछि पोखरामा बसे पनि भ्लग चाहिँ आज मैले फर्स्ट टाइम गर्दैछु। पोखराको भ्लग चाहिँ पानीमा रुजे पनि केही भएन। ला गाइज मेरो चप्पलै चुड्यो, मेरो चप्पल हिँड्दा हिँड्दै चुड्यो। जे भनेको त्यस्तै भयो है। पानी रोक्यो भने खेल्ने भनेर बसेको, तर हामी चाहिँ पानी परेको गरेको भएर चाहिँ अब चाहिँ म घर जानेछु। आजलाई यतिकै, अर्कोचोटि नेक्स्ट टाइम चाहिँ मजाले खेल्नेछु। हजुरहरू पनि आइदिनु होला गाइज काइकिङ गर्नको लागि हाम्रो दाइभाटामा। यति भन्दै मेरो भ्लगलाई यहीँ इन गर्न जान्छु। बाई बाई गाइज, बाई।